नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। लगातारको वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोको असर, 12 जनाको मृत्यु, 5 जना बेपत्ता। नेपालमा 210 जना कोरोना संक्रमित थपिए, काठमाडौँमा 14 जनामा संक्रमण पुष्टि, 146 जना संक्रमण मुक्त। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालीलाई अवरोध नगर्न भारतीय पक्षलाई नेपाली पक्षको पत्राचार, आफ्नो भूमिमा हिडडुल गर्नु स्वाभाविक रहेको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरूमा स्रोतको अभाव हुन नदिइने अर्थमन्त्रीको प्रतिबद्धता, आयोजनाहरूमा समन्वयलाई थप प्रभावकारी बनाउन सुझाव। विश्वमा अहिलेसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 1 करोड 70 लाख पुग्यो, संक्रमित मध्ये 1 करोड 5 लाख भने संक्रमण मुक्त। र राखेपा सदस्य सचिवमा सिलवालको दोस्रो कार्यकाल सुरु, नयाँ खेलकुद ऐनलाई नियमावलीले थप स्पष्टता दिन आवश्यक रहेको सिलवालको भनाई। समाचार अब विस्तारमा। विगत 24 घण्टामा मात्र देशका विभिन्न ठाउँमा गएको बाढी पहिरोमा परि 12 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पहिरोमा परि कालीकोटमा 9 जना, दाङमा 2 जना र दोलखामा 1 जनाको मृत्यु भएको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। कालीकोट, दाङ र दोलखामा गएको पहिरोमा परि एकै परिवारका 7 जनासहित कुल 12 जनाको मृत्यु भएको हो। पहिरोमा परि 3 जना घाइते भएका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 7 मा गङ्गे बुढाको घर पहिरोले बगाउँदा उनीसहित 7 जनाको मृत्यु भएको छ। उनीसहित परिवारका 6 जना पहिरोले पुरिएका थिए भने पहिरोमा परि गम्भीर घाइते भएकी 18 वर्षीय बिमला बुढाको उपचारको क्रममा मृत्यु भएको हो। यस्तै सोही गाउँपालिकाको माझकोटमा गएको पहिरोमा परि 65 वर्षीय बाले बुढा र उनकी श्रीमती मनु बुढाको मृत्यु भएको छ। यता दाङ बङ्गालाचुली गाउँपालिका 5 मा गएको पहिरोमा परि 25 वर्षीय बाटुले नेपाली र उनकी 2 वर्षीय छोरीको मृत्यु भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। कालीकोटको नरनाथ गाउँपालिका र मा चाहिँ 9 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। ती घाइतेलाई उपचारको लागि हामीले सुर्खेत हेलिकप्टरबाट उद्धार गरिएको छ। त्यस्तै दाङमा 2 जनाको पहिरोले मृत्यु भएको छ र त्यस्तै दोलखामा 1 जनाको पहिरोले मृत्यु भएको छ। आज 12 जनाको मृत्यु भएको छ र 3 जना घाइते हुन्छ आजको चाहिँ। कालीकोटमा गएको पहिरोमा परि घाइते भएकाहरूको भने हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेतमा उपचार चलिरहेको केन्द्रले जनाएको छ। अझै 2 दिन कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाको जानकारी अनुसार 15 गतेको रातिसम्म भारी वर्षाको सम्भावना भएको हुनाले यो अवस्थासम्म सचेत र सजग र सुरक्षित स्थानमा रहने नै हो र चाहिँ खोज उद्धारको लागि आवश्यक सुरक्षाकर्मी परिचालन, हेलिकप्टर स्ट्यान्ड बाईका कामहरू र चाहिँ खाद्यान्न गैर खाद्यान्न सामग्री, राहतका सामग्री हामी तत्कालै पुर्याउने प्रबन्ध चाहिँ गरेका छौँ। गत वर्षको मनसुन सुरु भए यता देशका विभिन्न ठाउँमा गएको बाढी पहिरोमा परि हालसम्म 160 जनाको मृत्यु, 58 जना बेपत्ता र 90 जना घाइते भएका छन्। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। कैलालीमा बाढीले बगाएर 4 जना बेपत्ता भएका छन्। भजनी नगरपालिका 8 सोनाफाटामा बाढीले बगाएर 3 जना र भजनीकै जनकपुरमा 11 वर्षीय बालिका बाढीमा परि बेपत्ता भएको कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। सोनाफाटामा ईश्वर शाह, चक्र विक र 1 जना मोटरसाइकल चालक बेपत्ता भएका छन्। जिल्लामा अविरल वर्षाका कारण 100औं घर डुबानमा परेका छन्। भजनीमा 500 घर, जोशीपुरमा 33, बर्दगोरियामा 80, टिकापुर, धनगढी, जानकी गाउँपालिका लगायतमा घरहरू डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 1 अमकोटमा पहिरोमा परि 1 जना बेपत्ता भएका छन्। बुढीगङ्गा नगरपालिका 1 अमकोट निवासी 21 वर्षीय धर्मराज पाध्याय बेपत्ता भएको प्रहरीले जनाएको छ। बाख्रा चराउन गएका बेला माथिबाट आएको पहिरोमा परि अन्य 2 जना घाइते भएका छन्। प्रहरी नजिकै रहेकाले तत्काल घाइतेको उद्धार गर्न सम्भव भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। नेपालका थप 210 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा काठमाडौँमा मात्रै नयाँ 14 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमित हुनेको संख्या 19,273 पुगेको छ। गत 24 घण्टामा भएको 6037 नमुना परीक्षणमा
नयाँ 210 जनामा सङ्क्रमण पुष्टि भएको हो। त्यसै गरी गत 24 घण्टामा 146 जना सङ्क्रमण मुक्त भएका छन् भने सङ्क्रमण मुक्त हुनेहरूको सङ्ख्या 14,021 जना पुगेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,021 हुनुहुन्छ र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 210 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5,360 छ। लकडाउन खुकुलो हुनु 8 दिन अगाडि असार 30 गतेदेखि साउन 6 गतेसम्मको सङ्क्रमण दर 3% र साउन 8 गतेदेखि 14 गतेसम्मको सङ्क्रमण दर 3.7% रहेको तथ्याङ्क छ। यसरी हेर्दा पछिल्लो एक हप्ताको अवधिमा सङ्क्रमण दरमा 0.7% वृद्धि भएको देखिन्छ। यसैबीच लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालले कोभिड उपचारका लागि 17वटा आइसियु बेडसहितको व्यवस्था गरेर उपचार गर्दै आएको जानकारी दिनुहुँदै कोभिड नियन्त्रणका लागि बिरामी एवं आम नागरिक अनुशासित नभएसम्म सम्भव नहुने बताउनु भयो। कोरोना सङ्क्रमितको लागि हामीले करिब 4 किलोमिटर पर रहेको एउटा क्षेत्रमा त्यहाँ चाहिँ हामीले आइसियु सहित कोरोना सङ्क्रमितलाई आइसोलेसनमा राख्ने गरी आइसोलेसन अस्पताल बनाएका छौँ। छोटो समयमा बनाएका हौँ र त्यो अस्पतालमा अहिले 80 जना बिरामी कोरोना मुक्त भएर उहाँहरू डिस्चार्ज गरिसकेको अवस्था छ। अबको प्राथमिकता मलाई लाग्छ आइसियुमै राख्नुपर्ने अवस्थाका बिरामीहरू र सरकारले पनि दिएका निर्देशनहरू अहिले होम आइसोलेसन होम क्वारेन्टाइनलाई बढी महत्त्व दिएको देखिन्छ र मलाई लाग्छ सबै किसिमको व्यवस्थापनमा त्यो राम्रो पक्ष हो र त्यसमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण रोल भनेको चाहिँ हामी अनुशासित हुनु नै हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचार गर्ने अस्पताललाई दिइने अनुदान मापदण्ड स्वीकृति गरी कार्यान्वयनमा ल्याएको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपाल सरकारको 2077 असार 15 गते कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 स्वीकृत गरी शङ्कास्पद तथा सङ्क्रमित व्यक्तिहरूको उपचार बापत अस्पताल मार्फत रकम उपलब्ध गराउँदै आएको छ। हाल 14,471 जना क्वारेन्टिनमा र 5,360 जना आइसोलेसनमा रहेका छन्। त्यसै गरी रौतहट र कैलाली गरी 2 जिल्लामा 500 बढी सक्रिय सङ्क्रमित रहेका छन् भने भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ गरी 5 जिल्ला सङ्क्रमण मुक्त जिल्ला भएका छन्। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। पर्सामा आज एकै दिन 34 जना नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। वीरगञ्जको नारायणी अस्पतालमा गरिएको स्वाब नमुना परीक्षणपछि 5 बालबालिका, 10 महिला र 1 जना नेपाली सेनाका जवानसहित 34 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 4 बिर्ता र वडा नम्बर 15 विश्वाबाट सबैभन्दा बढी सङ्क्रमित फेला परेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। काभ्रे हुँदै उपत्यका प्रवेश गर्ने सागा नाकामा कोरोना सङ्क्रमण परीक्षणका लागि प्राथमिकताका साथ स्वाब सङ्कलन गरिएको छ। समुदायमा कोरोना भाइरसको लक्षण देखिन थालेपछि सवारी साधन प्रयोग गरी उपत्यका प्रवेश गर्ने सर्वसाधारणहरूको स्वाब सङ्कलन गर्न थालिएको हो। सागा नाकामा आजै मात्र 600 भन्दा बढीको स्वाब सङ्कलन गरिएको छ भने हालसम्ममा 1700 जनाको स्वाब सङ्कलन गरिएको कर्मचारीहरूले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले उपत्यका प्रवेश गर्ने नाकाहरू काभ्रेको सागा, दक्षिणको फर्पिङ र काठमाडौँको नागढुङ्गामा स्वाब सङ्कलन कार्यलाई तीव्रता दिएको छ। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्रका कर्मचारीको कोरोना भाइरस परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। काठमाडौँ उपत्यकाभित्र कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या निरन्तर बढेपछि धेरैको प्रत्यक्ष सम्पर्कमा रहने सिंहदरबारभित्रका कर्मचारीको स्वाब सङ्कलन गरिएको हो। बुधबार सिंहदरबारमा नै पुगेको टोलीले सिंहदरबारभित्र रहेका विभिन्न मन्त्रालय र सार्वजनिक निकायका कर्मचारी, सुरक्षाकर्मी, सवारी चालक लगायत धेरैको प्रत्यक्ष सम्पर्कमा रहनेहरूको स्वाब सङ्कलन गरेको हो। सिंहदरबारका 500 जना भन्दा बढीको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्न पठाइएको छ। सङ्कलित स्वाब जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गरिने पनि बताइएको छ। संघीय राजधानी काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। अत्यधिक जनघनत्व भएको राजधानी कोरोना सङ्क्रमणको उच्च जोखिममा परेको विश्लेषण हुन थालेको छ। यो अवस्थामा राजधानीमा सङ्क्रमण फैलन नदिन सरकारले कस्तो तयारी गरिरहेको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
सङ्क्रमितहरू थपिँदै गएपछि राजधानी काठमाडौँलाई कोरोनाको उच्च जोखिमको क्षेत्रमा राखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाएको छ। सङ्क्रमित बढेपछि मन्त्रालयले समुदाय स्तरमा गरिने परीक्षणलाई बढाएको हो। यसअघि पनि राजधानीका 30 ठाउँबाट समुदाय स्तरमै 5000 भन्दा बढी नमुना सङ्कलन गरेर परीक्षण गरेको मन्त्रालयले थप नमुना सङ्कलन गरी परीक्षण गर्न थालेको हो। यो कुराहरूलाई स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पहिलेदेखि विचार गरेर यो चाहिँ उच्च जोखिममा हुन सक्ने ठाउँ हो, यहाँ जोखिम भयो भने यसले पार्ने जनधनको प्रभाव चाहिँ निकै ठुलो हुनसक्छ भनेर उच्च सतर्कता लिएकै छ। त्यो उच्च सतर्कता लिएको हिसाबले हामीले परीक्षणको लागि बढी जोड दिनुपर्छ भनेर परीक्षण चाहिँ काठमाडौँ उपत्यकामा समुदाय स्तरकै परीक्षणहरूलाई चाहिँ हामीले अलिक बढी बढाएका छौँ। यसमा अहिले पनि अहिले कुरा गरिरहँदाखेरि पनि सिंहदरबारभित्र काम गरिरहने तल्लो स्तरका कर्मचारीहरू सबैको नमुना लिने भनेर त्यहाँ हाम्रो टोली गइसकेको परीक्षणको नमुनाहरू लिइरहेको अवस्था छ भने योभन्दा अगाडि देशभरिमा 45,000 जति व्यक्तिको समुदाय स्तरको स्क्रिनिङ गर्ने भनेर हामीले परिचालन गरे अनुसार काठमाडौँका विभिन्न 30 ठाउँहरूको समुदाय स्तरबाट नमुना सङ्कलन भएर त्यसको परीक्षण भएर नतिजा पनि सार्वजनिक गरिसकेका छौँ। अहिले पछिल्लो समय चाहिँ काठमाडौँ उपत्यका छिर्ने सवारी साधनहरूबाट आउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई 3वटा नाकाबाट चाहिँ ऱ्यान्डमली हामीले स्याम्पलहरू लिइरहेका छौँ। हिजोका मितिसम्म 5000 प्लसको सङ्ख्यामा चाहिँ नमुनाहरू सङ्कलन भइसकेको अवस्था छ। त्यसको रिजल्ट पनि आधा अवधिभन्दा बढीको रिजल्ट पनि आइसकेको छ। त्यो भनेको हामीले समुदाय स्तरमा के छ अवस्था, काठमाडौँमा कति अवस्थासम्म जोखिममा जान सक्छ भन्ने हिसाबले हामीले परीक्षणलाई चाहिँ अलिकति बढाएका छौँ। मन्त्रालयले नमुना परीक्षणसँगै सङ्क्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङको कामलाई पनि तीव्र पारेको छ। यस्तै स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गराउन थालिएको छ। हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको कन्ट्याक्ट ट्रेसिङको कुराहरू हो। परीक्षण गर्दा कोही पोजिटिभ देखिनु भयो भने उहाँको सम्पर्कमा आउने व्यक्तिहरूलाई चाहिँ हामीले परीक्षणको दायरामा ल्याउने, पहिचान गर्ने, उहाँको मोबिलिटीहरू, उहाँको यातायात कहाँ जानुभयो, कसलाई भेट्नुभयो, सबै कुराहरूको इन्भेस्टिगेसन गर्ने कामहरू गर्छौँ। त्यो कामहरू चाहिँ हामीले अलिक तीव्रताका साथ बढाएका छौँ। र अर्को गर्नुपर्ने कोभिडको लागि हामीले रोकथामको लागि अरू सबैको लागि गर्नुपर्ने काम चाहिँ सबैलाई सन्देश प्रवाह गर्ने, यसको बारेमा बुझाउने र त्यस अनुसारको जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न लगाउने कामहरू जुन चाहिँ हामीले एकदमै सघन रूपमा गर्न लगाएका छौँ, गरिरहेका छौँ। नेपालमा अहिलेसम्म समुदाय स्तरमै कोरोना सङ्क्रमण फैलिएको प्रमाण भेटिएको छैन। तर स्वास्थ्य सावधानी नअपनाए भोलिका दिनमा समुदायमा सङ्क्रमण फैलिने सम्भावनालाई नकार्न नसकिने मन्त्रालयले जनाएको छ। अब हामी इम्पोर्टेड केस, क्लस्टर अफ केस कुनै ठाउँ विशेषमा हुने केसहरूको अवस्थाबाट योभन्दा अगाडिको स्टेप भनेको समुदाय स्तरको सङ्क्रमण नै हो। तर अहिलेसम्म समुदाय स्तरमा सङ्क्रमण छ कि छैन भन्नका लागि जति प्रमाणहरू हुनुपर्छ त्यो प्रमाणहरूलाई हाम्रो विज्ञताको हिसाबले नजिकबाट निकालेका छौँ। त्यो निकालिरहँदाखेरि चाहिँ हामीले समुदाय स्तरमा गएका प्रमाणहरू भेटेका छैनौँ। स्वास्थ्य मन्त्रालयले भोलिका दिनको बाटो त्यही हुन सक्ला, हामीले भनेका सबै कुराहरू पालना हुन सकेनन्, हामीले जतिसम्म रोकथाम गर्न सक्छौँ भनेर लागिरहेछौँ त्यो हिसाबले हुन सकेन भने त्यसमा चाहिँ सबैको भूमिका अहम हुन्छ। सर्वसाधारणले त्यसअनुसार सबै कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ चुक्दै जानुभयो भने भोलिका दिनमा त्यो हुन सक्ला। काठमाडौँ उपत्यकामा देखिएका अधिकांश सङ्क्रमित बाहिरबाट आएका नै हुन्। तर पछिल्ला दिनमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, व्यापार व्यवसायमा संलग्नहरूलाई पनि सङ्क्रमण देखिएको छ। भिडभाड बढ्दै जाँदा र नियम पालना नगर्दा उच्च जोखिम देखिएको हो। अहिले जति पनि सङ्क्रमण भएको व्यक्तिहरू उपत्यकामा देखिनुहुन्छ धेरैजसो त बाहिरबाट आउनुभएकै व्यक्तिहरू नै हो। अहिलेसम्मको अनुपात त्यही नै छ। तर पछिल्लो केही समय त सङ्क्रमणमा आउनुभएको व्यक्तिहरू र उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरू जो पोजिटिभ हुनुभएको छ त्यो सबै देख्दाखेरि चाहिँ बाहिरबाट आएको मात्रै छैन। फ्रन्ट लाइनमा खटिएर काम गर्नुपर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र जो धेरै व्यक्तिहरूसँग सम्पर्कमा आउने व्यापार व्यवसाय कामहरू अरू जति पनि व्यवसायहरू अथवा कामहरू गर्नुहुन्छ उहाँहरू चाहिँ पोजिटिभ भएको देखिन्छ। अहिले पछिल्लो समय हेरिरहँदाखेरि काठमाडौँ उपत्यकामा सुरक्षाकर्मीहरूमा पोजिटिभ भएको केसहरू बढी देखिएको छ। त्यो भनेको उहाँहरू चाहिँ त्यही विदेशबाट आउने व्यक्तिहरू अथवा पोजिटिभ भएका व्यक्तिहरू अथवा भिडभाड व्यवस्थापन गर्नेमा बढी खट्नु भएको एउटा त्यो देखिन्छ। त्यो हिसाबले चाहिँ काठमाडौँ उपत्यकाभित्र भिडभाड पनि बढ्दै जानु, जनस्वास्थ्यका हिसाबले जे मापदण्डहरू पालना गर्न भनिरहेका छौँ त्यो कुराहरू पनि पालना नहुनु र पोजिटिभ हुने अनुपात चाहिँ अलिकति फरक किसिमको देखिएको जुन भनिएको छ त्यसरी देखिँदाखेरि चाहिँ अलिक बढी उच्च जोखिम चाहिँ जोखिमको हिसाबले चाहिँ बढ्दै गएको भनेर भन्न सकिन्छ। अहिले बन्दाबन्दी खुला गरिएपछि काठमाडौँमा भिडभाड बढेको छ। यसले पनि कोरोना सङ्क्रमणको जोखिम बढेको छ। बन्दाबन्दी खुल्ला गरिएपछि सङ्क्रमण फैलिन नरोकिएकाले सबैले थप सावधानी अपनाउनु पर्ने देखिन्छ।
दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका नेपाली भूभागमा नेपालीहरूलाई ओहोर दोहोर गर्न भारतीय पक्षले अवरोध गरेपछि अवरोध नगर्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय पक्षलाई पत्राचार गरेको छ। भारतीय पक्षले सो क्षेत्र भारतको रहेको दाबी गर्दै दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाएपछि पत्रको जवाफ दिँदै जिल्ला प्रशासन कार्यालयले ऐतिहासिक दस्तावेजहरूका आधारमा लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भूभाग नेपालकै हो भन्ने कुरा पुष्टि भएको र नेपाली भूमिमा नेपालीले आवत जावत गर्नु स्वाभाविक रहेको जवाफ पठाएको हो। नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको राजनैतिक नक्सा जारी गरेपछिको समयमा सीमा क्षेत्रमा भारतीय प्रशासनले निगरानी बढाएको छ। यसैबीच भारतको उपजिल्लाधिकारी दार्चुलाका अनिल कुमार शुक्लाले असाढ 30 14 जुलाईमा जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएर अवैध रूपमा नेपालीहरू सीमा पार गर्न खोजेको भन्दै रोक्नुपर्ने बताएका थिए। भारतीय पक्षले नेपाललाई पत्राचार गरेपछि नेपालको तर्फबाट जिल्ला प्रशासन कार्यालय दार्चुलाले साउन 13 गते भारतीय पक्षलाई पत्रको जवाफ पठाएको छ। पत्रको जवाफ फर्काएको बारेमा बताउँदै दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल, नेपालको भूमि भइसकेको सन्दर्भमा नेपालीहरूको आवागमनलाई कसैले बाधा अवरोध गर्न पाइँदैन भन्ने कुरा हामीले भनेका छौँ हैन। र नेपालीहरूले आफ्नो भूमिमा स्वाभाविक रूपले चाहिँ आवत जावत मुभमेन्ट गर्न पाउने भएको हुँदा त्यसतर्फ चाहिँ कतैबाट बाधा अवरोध हुनु हुँदैन भनेर हामीले चाहिँ सम्बन्धित पक्षहरूलाई त्यस बारेमा जानकारी गराउँदै यस्तो नगर्न भनेर चाहिँ हामीले पत्रचार गरेको अवस्था हो। भारतीय पक्षले लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रलाई आफ्नो भन्दै निगरानी बढाइरहेको छ। यता नेपालतर्फ रहेको सीमा नजिकका गाउँहरू छाङ्रू र तिङ्करका स्थानीयहरूको आफ्नै समस्या छ। नेपालबाट सीमा क्षेत्रसम्म पुग्न बाटोघाटो छैन। अहिले नेपाली सेनाले बाटोघाटो निर्माण गरिरहेको छ। तत्काल सीमा क्षेत्रमा राज्यको उपस्थिति गराउनेतर्फ नेपाल सरकार लागिरहेको बताउँदै पुनः प्रमुख जिल्ला अधिकारी पोखरेल, गृह मन्त्रालयमा अनुरोध गरेका छौँ। त्यसको लागि माथिबाट निर्देशन प्राप्त हुने बित्तिकै बजेट पनि छुट्टिनु पर्यो, त्यो अनुसार कर्मचारी व्यवस्थापन हुनु पर्यो होइन। हामी भवन खोज्छौँ तत्काल भाडामा, पछि बनाउनुपर्छ, सो अनुसारको संरचना पनि बनाउनु पर्ला। त्यसतर्फ हामी चाहिँ क्रियाशील भएर गृह मन्त्रालयमा अनुरोध गरी पठाइसकेको। सीमा क्षेत्र अहिले कोरोना भाइरसको कारण बन्द रहेको छ। नागरिकहरूमा सीमा विवाद बारेमा खासै प्रभाव परेको देखिँदैन। तर सीमा विवादका कारण आगामी दिनमा पर्ने प्रभावलाई कम गर्नका लागि नेपाल सरकारले कूटनीतिक पहलबाट समस्या समाधान गर्नुपर्ने हुन्छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला। त्रिभुवन विश्वविद्यालयले बन्दाबन्दी खुलेसँगै रोकिएका परीक्षा यही भदौको तेस्रो हप्ताबाट सुरु गर्ने तयारी थालेको छ। बन्दाबन्दी खुलेसँगै विद्यार्थीले 2 हप्ताभित्र काठमाडौँ आउने समय मागेकाले भदौ तेस्रो हप्तादेखि परीक्षा गर्ने तयारी थालेको हो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले स्नातकोत्तर तह र स्नातक तहका सेमेस्टर परीक्षा भदौको तेस्रो हप्ता र वार्षिक परीक्षा असोजको पहिलो हप्तादेखि सुरु गर्ने तयारी थालिएको बताउनुभयो। भदौको पहिलो हप्ता विद्यार्थी आएपछि 14 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने र त्यसपछि हामी सेमेस्टरको परीक्षा सबैभन्दा कम विद्यार्थीबाट सुरु गर्ने तयारी गरेका छौँ उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको कार्यालयमा लगाइएको तालाका कारण अधिकांश कामहरू ठप्प भएका छन्। कोरोना संक्रमणका कारण लकडाउनले सबै आक्रान्त भइरहेका बेलामा विभिन्न सङ्गठनले गरेको तालाबन्दीका कारण विश्वविद्यालय पीडित बनेको छ। विभिन्न पदाधिकारीको नियुक्ति पारदर्शी ढङ्गबाट नभएको भन्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति, शिक्षा अध्यक्ष तथा रजिस्ट्रारको कार्यालयमा साउन 4 गतेदेखि अनिश्चितकालीन ताला लगाइएको छ। नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिले विश्वविद्यालयका पदाधिकारी तथा अन्य महत्त्वपूर्ण प्राज्ञिक नेतृत्वको छनौट र नियुक्तिको आधार वरिष्ठता र कार्यदक्षता हुनुपर्ने माग राख्दै तालाबन्दी गरेको हो। नेवी सङ्घले शिक्षाशास्त्र र मानविकी संकायका डिनको कार्यालयमा समेत ताला लगाएको छ। प्रजातन्त्रवादी प्राध्यापक सङ्घले समेत विश्वविद्यालयको सुधारका लागि प्रस्तुत गरेका विभिन्न 33 बुँदे मागको कार्यान्वयन नभएको भन्दै साउनको 5 गतेदेखि ताला लगाएको छ। समावेशी र समानुपातिक सिद्धान्त विपरीत विश्वविद्यालयमा गरिएका नियुक्ति सच्याउन भन्दै राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घले समेत साउनको 11 गतेदेखि ताला लगाएको छ। यसरी विभिन्न सङ्घहरूले ताला लगाउँदा विश्वविद्यालयको नियमित काम प्रभावित भएको छ। 4 गतेदेखि आजका दिनसम्म 10-11 दिन हाम्रो तालाबन्दीले गर्दा मुख्य हामीलाई समस्या कहाँनिर आयो भने आर्थिक वर्ष 77-78 को यो विश्वविद्यालयको जुन
बजेट पास गर्नुपर्ने, हाम्रो त्रिविध सभा बोलाउनु पर्ने, त्रिविध सभा हामीले बोलाउन सकिरहेको छौँ, त्रिविध सभाबाट यो वार्षिक बजेट अनुमोदन गर्नुपर्ने छ, त्यो रोकिएको छ। हुन त विश्वविद्यालयमा तालाबन्दी गरिएको यो पहिलो पटक भने होइन। विगतमा पनि थुप्रै पटक विश्वविद्यालय तालाबन्दी, आगजनी, तोडफोडका कारण लथालिङ्ग बनेको छ। प्राज्ञिक क्षेत्रमा वार्ताद्वारा आफ्ना मागहरू राख्ने र माग पुरा गर्न दबाब दिनुपर्नेमा ताला नै लगाउने प्रवृत्तिले गर्दा गुणस्तरीय तथा रोजगार उन्मुख शिक्षा दिने दायित्वमा विश्वविद्यालयलाई हिँडाउने प्रयासमा ठेस लाग्ने गरेको छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। आज अन्तर्राष्ट्रिय बाघ दिवस। प्रत्येक वर्ष साउन 14 गते अर्थात् 29 जुलाईमा बाघ दिवस मनाउने गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बाघ संरक्षण एवं बाघको चोरी शिकार तथा अवैध व्यापार नियन्त्रण कार्यमा निकुञ्ज र वन प्रशासन, नेपाली सेना लगायतका सुरक्षा संयन्त्र, स्थानीय समुदाय तथा सरोकारवाला सङ्घ संस्थाको महत्त्वपूर्ण योगदानको सराहना गर्नुभएको छ। विश्व बाघ दिवसका अवसरमा राष्ट्रपति भण्डारीले दिनुभएको सन्देशमा बाघ लगायतका लोपोन्मुख वन्यजन्तुको प्रभावकारी संरक्षण गर्न प्रण गर्नुपर्ने र यसबाट बाघको संरक्षणका लागि सम्बद्ध सबैलाई थप प्रेरणा मिल्ने अपेक्षा पनि गर्नुभएको छ। यसैगरी अन्तर्राष्ट्रिय बाघ दिवसका अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एक सन्देश दिनुहुँदै विविध चुनौतीका बावजुद नेपाल सरकारले बाघ संरक्षणका लागि गरेका प्रयासहरू उत्साहप्रद रहेको बताउनु भएको छ। सन्देशमा प्रधानमन्त्री ओलीले बाघको संख्या बढ्दै गर्दा बाघसँग द्वन्द्व बढ्न सक्ने सम्भावनालाई नकार्न नसकिने बताउँदै त्यसका लागि सकेसम्म बाघ र स्थानीय समुदाय बीच द्वन्द्व नहुने गरी बाघ पाइने राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। आहारा प्रजातिका लागि आवश्यक पर्ने घाँसे मैदान र सिमसार लगायतका पानीका स्रोतहरूको दिगो संरक्षणमा विशेष ध्यान दिन सम्बन्धित पक्षलाई आह्वान गर्दछु। स्वाभाविक रूपमा प्रकृति संरक्षण महँगो छ, तर पनि दीर्घकालीन लाभ र स्वच्छ वातावरणका लागि लगानी बढाउनुको विकल्प छैन। राज्य आफैले सबै प्रकृति संरक्षणका कार्य गर्न सम्भव छैन। त्यसका लागि अन्तर्राष्ट्रिय समुदाय, नागरिक समाज र निजी क्षेत्रलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। स्वास्थ्य वातावरणका लागि बाघ संरक्षण भन्ने नाराका साथ विश्व बाघ दिवस नेपालमा मनाइएको छ। सन् 2022 सम्म नेपालमा पाटेबाघको संख्या 250 पुर्याउने नेपालको लक्ष्य सहजै पूरा हुने विज्ञहरूको भनाइ छ। बाघ संरक्षणमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। सन् 2022 सम्म पाटेबाघको संख्या 250 पुर्याउने लक्ष्य अनुरूप नेपालमा बाघ संरक्षणका विभिन्न कार्यक्रम सञ्चालनमा छन्। सन् 2018 मा गरिएको गणनाले नेपालमा पाटेबाघको संख्या 235 रहेको देखाएको थियो। यसअघि सन् 2010 मा गरिएको गणनामा नेपालमा बाघको संख्या 121 थियो भने सन् 2013 मा गरिएको गणनामा बाघको संख्या बढेर 198 पुगेको थियो। क्रमशः बाघको संख्या बढ्दै गएपछि अब सन् 2022 मा पाटे बाघको संख्या 250 पुर्याउने नेपालको प्रतिबद्धता सहजै रूपमा पूरा हुने विज्ञहरूले बताएका छन्। हाल विश्वमा करिब 4000 पाटे बाघ रहेको अनुमान छ। नेपाल लगायत विश्वका विभिन्न 13वटा मुलुकमा पाटे बाघ पाइन्छ। पाटे बाघको संख्या घट्दै गएपछि सन् 2010 मा रुसमा आयोजित सम्मेलनमा नेपाल लगायत 13वटै देशले पाटे बाघको संख्या सन् 2022 मा दोब्बर बनाउने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुरूप बाघको संख्या बढाउन बाँसको व्यवस्थापन, पानीको स्रोत र प्रजातिको संरक्षणलाई नेपालले उच्च प्राथमिकता दिएर संरक्षणका कार्य गरिरहेको छ। बाघको संख्या बढेसँगै यसको संरक्षणमा पनि नयाँ नयाँ चुनौती थपिएका छन्। चोरी सिकारी, वासस्थानको विनाश, आहार प्रजातिको कमी र विभिन्न जुनोटिक रोग तथा मानव र बाघ बीचको द्वन्द्व बाघ संरक्षणमा देखिएका मुख्य चुनौती हुन्। यिनै चुनौतीलाई सामना गर्दै बाघ संरक्षण अभियानलाई अझै प्रभावकारी बनाउने अठोटका साथ विश्व बाघ दिवस नेपालमा पनि मनाइएको छ। यस अवसरमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले काठमाडौँको बबरमहल स्थित वन परिसरमा ब्यानर अनावरण गर्नुभयो। त्यस बखत मन्त्री बस्नेतले संरक्षणमा देखिएका चुनौतीको सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। चुनौतीको व्यवस्थापन हामीले सही ढङ्गले गर्न सकेनौँ भने अब हाम्रो यो एउटा उपलब्धि र सफलताको निरन्तरको एउटा यात्रा र प्रक्रियामा कहीँ न कहीँ गतिरोधहरू, कहीँ न कहीँ अवरोधहरू सृजना हुन सक्ने समस्या र सम्भावनाहरू देखा पर्दछ।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले संरक्षणलाई नयाँ उचाइमा पुर्याउन सरकारवाला सबैको सामूहिक प्रयास र समन्वय आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। चोरी शिकार, अवैध व्यापार नियन्त्रणका विषयहरू, वैकल्पिक आय आर्जनका विषयहरू, अब टुरिज्मलाई कसरी यो बाघको माध्यमबाट प्रमोट गर्न सकिन्छ भन्ने विषयहरू लगायतका विषयहरूमा मन्त्रालयले अब आफ्ना एफर्टहरू लगाइरहेछ। त्यस बखत विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्दै मानव वन्यजन्तु द्वन्द्व समाधानका लागि सरकारले विशेष कार्ययोजना ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। क्यामेरामा शिव पङ्गेनीका साथ रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन। जनता समाजवादी पार्टीका तर्फबाट समानुपातिक सांसद बन्नुभएकी लीलादेवी सेटौलाले आज संघीय संसद प्रतिनिधि सभा सदस्य पदको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले उहाँलाई संसद सचिवालय सिंहदरबारमा आयोजित एक समारोहमा शपथ ग्रहण गराउनु भएको हो। तत्कालीन सांसद सरिता गिरीलाई जनता समाजवादी पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि रिक्त पदमा लीलादेवी सेटौला चयन हुनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सवारी परीक्षण कार्यालयले सवारी साधनको प्रदूषण मापन गर्ने उद्देश्यले घुम्ती सवारी प्रदूषण जाँच सुरु गरेको छ। आज सिंहदरबार परिसरभित्र गुड्ने सवारी साधनमा गरिएको परीक्षणमा करिब 40% सवारी साधनले प्रदूषण मापदण्ड पूरा नगरेको पाइएको छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र गुडेका 4 पाङ्ग्रे सवारी साधनमध्ये करिब 40% सवारी साधनले प्रदूषण मापदण्ड पूरा नगरेको पाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सवारी परीक्षण कार्यालयले सवारी साधनको प्रदूषण मापन गर्ने उद्देश्यले सुरु गरेको घुम्ती सवारी प्रदूषण जाँचका क्रममा यस्तो पाइएको हो। कार्यालयले प्रदूषण नियन्त्रणका लागि सहयोग पुर्याउने उद्देश्यले घुम्ती प्रदूषण जाँच सुरु गरेको हो। मापदण्ड पूरा गरेका सवारी साधनलाई प्रदूषण प्रमाणपत्र प्रदान गर्ने गरिएको छ। तर परीक्षणका क्रममा सिंहदरबार परिसरमा गुडेका सरकारी तथा निजी सवारी साधन मध्ये केही गाडीमा मापदण्ड पूरा गरेको स्टिकर समेत टाँसेको नभेटिएको सवारी परीक्षण कार्यालयले जनाएको छ। कतिपय गाडीहरू यहाँ 72 सालदेखि फेल भएको गाडी पनि हामीले देखिया छ। हेर्नुस्, कतिपय गाडीमा स्टिकरै देखिएको छैन। हेर्नुस्, यहाँ त हुनुपर्ने हो। कतिपय गाडीहरूले यस्ता छन् कि स्टिकर नटाँसिकन दौडिया छन्। उहाँहरूलाई पनि एकचोटि हाम्रो अफिसमा आएर चाहिँ स्टिकर हालिदिनु होला भनेर हामीले चाहिँ यो सुरु गरेका हौँ। पेट्रोल तथा डिजेलबाट सञ्चालन हुने सवारी साधनलाई छुट्टा छुट्टै मेसिनबाट परीक्षण गर्ने गरिएको छ। यसमा दुईटा मेसिन छ हैन, एउटा पेट्रोल र डिजल। पेट्रोलको तपाईको CO र SC भन्ने प्यारामिटर हामीले हेर्नुपर्छ। CO भनेको 3% सम्म छ र हाइड्रोकार्बन भन्ने हेर्नुपर्छ जुन भनेको 1000 ppm सम्म छ हैन। त्यो सम्म आउने गाडीलाई हामी हरियो स्टिकर दिन मिल्ने भयो। त्योभन्दा माथि जाने हैन भ्यालुहरूलाई दिन मिल्दैन हैन। र डिजलको केसमा भन्ने हो भने ओपेसिटी हेर्नुपर्छ हैन, जुन हाम्रो 65% सम्म छ र त्योभन्दा माथि 66, 7 यति जस्तो जाँदाखेरि दिन मिल्दैन। विश्वमा वर्षेनी लाखौं मानिसहरूको वायु प्रदूषणका कारण मृत्यु भइरहेको छ। प्रदूषणका कारण वातावरणमा परेको असरलाई न्यूनीकरण गर्दै गाडीहरूलाई प्रदूषण रहित बनाउने उद्देश्यले काठमाडौँ उपत्यकामा सुरु गरिएको यो परीक्षणलाई 7 प्रदेशमा विस्तार गर्ने योजना रहेको मन्त्रालयले जनाएको छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चितवनको कुसुम खोलाका चेपाङ समुदायको घर जलाइएको घटनाको भर्त्सना गर्दै दोषीलाई कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सामाजिक वञ्चितीकरणमा परेका र निकुञ्जलाई नै आफ्नो क्षेत्र बनाएकाहरूको घर भत्काउनु र जलाउनु दुःखद भएको भन्दै दोषीलाई कडाभन्दा कडा कारबाही गर्न निर्देशन दिएको हो। बैठकले घटनाका पीडितलाई आवश्यक क्षतिपूर्ति दिन पनि वन मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानवीय त्रुटिले चितवन कुसुम खोलाका चेपाङ समुदायका घर जलेको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने आयोगहरूका पछिल्ला वार्षिक प्रतिवेदनहरूको अध्ययनका लागि उपसमितिहरू गठन गरेको छ। समितिको आजको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोगका प्रतिवेदनहरूको
सूक्ष्म अध्ययनका लागि उपसमितिहरू गठन गरेको हो। उपसमितिहरूले 15 दिनभित्र सम्बन्धित आयोगहरूको काम कर्तव्य र अधिकार तथा तिनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गर्नेछन्। काठमाडौँको कमलादीमा 2वटा पिस्तौल र आधा केजी सुनसहित 15 केजीको पोको फ्याँकेर जीप तथा चालक भाग्नुको कारण पत्ता लगाउन महानगरीय प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। 5 सदस्यीय छानबिन समितिको संयोजकमा उपत्यका अपराध अनुसन्धान महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा हुनुहुन्छ भने सदस्यमा 1 उपरीक्षक र 2 नायब उपरीक्षक रहनुभएको महानगरीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिनुभयो। माथिका छौँ 15 किलो पछाडि परीक्षण गर्दाखेरि सबै सुन ठहरिएन, त्यसमा चाँदीको मात्रा धेरै देखियो र आधा किलो मात्रै सुन देखियो। यो जुन समातिएको छ र 2टा हतियार पनि समातिएको छ, यो चिज चाहिँ समातियो, तर गाडी समातिएन र त्यसमा संलग्न भएका मान्छे पनि कोही समातिएन। त्यो यो किन समातिएन? कुनै हामी प्रहरीकै कुनै कमी कमजोरीले समातिएन वा कुनै नियतले समातिएन? यो कमी कमजोरीले समातिएन भने कसको कमी कमजोरी कारणले समातिएन, नियतले समातिएन भने कसको नियतको कारणले समातिएन? यो 2टा चिजहरूलाई कन्फर्म गर्नको लागि यो अनुसन्धान टोली गठन गरेको छु। यो अनुसन्धान टोलीले सम्पूर्ण कुरा बुझेर यसमा कसको कमी कमजोरी रह्यो वा कसको गलत नियत रह्यो भन्ने कुरा यकिन गरेर प्रतिवेदन पेश गर्नेछ र त्यस्तो देखियो भनेदेखि त्यस्ता कर्मचारीहरू उप कडाभन्दा कडा कारबाही गर्नेछु। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय गौरवका आयोजनाहरूमा स्रोतको अभाव नहुने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकलाई सम्बोधन गर्ने क्रममा अर्थमन्त्री डाक्टर खतिवडाले गत आर्थिक वर्षको अन्त्यमा राजस्व र खर्चको स्थिति सन्तुलनमा रहेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजना दीर्घकालीन प्रकृतिका हुने भएकाले सरकारवाला मन्त्रालय बीच समन्वयात्मक खाँचो रहेको पनि उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले जग्गाको मुआब्जा प्रक्रियामा भने समस्या रहेको बताउनुभयो। त्यसको विधिमा हामीले कसरी जानुपर्छ भने रैथाने परम्परागत हो, बिक्री गरेको हो, आफ्नै जमिन चाहिँ सरकारले लिएको एउटा कुरो हुन्छ, तर कति वर्षदेखि उहाँहरूको भोग चलन छ यो हामीले हेरेर पछिल्लो चरणमा भाउ बढ्छ अब यहाँ ग्राफ गरिहालौँ भनेर हामीले पुँजीगत लाभ कर पनि नलिएर चाहिँ प्रोत्साहित गर्ने हो त्यो नेपाल विकास। बैठकमा उपस्थित सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारवालाहरूको ध्यान आकर्षण गराउनु भएको थियो। नेपाली बजारमा सुनको मूल्य तोलाको 98,500 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 300 रुपियाँले बढेर नयाँ मूल्य कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले तेजाबी सुनको मूल्य भने बुधबारका लागि 98,065 रुपियाँ तोकेको थियो। सामान्य अवस्थामा दैनिक 10 किलो सुन खरिद बिक्री हुने नेपाली सुन बजारमा बढ्दो मूल्यका कारण कारोबार ठप्प भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको सुनको भाउले नेपाली बजार प्रभावित हुँदा सुनको मूल्य बढ्दै गएको नेपाली व्यवसायीहरूले बताएका छन्। समाचारको सिलसिला अहिलेलाई यति नै, बिदा दिनुहोस्। नमस्कार।